सन बनाउला भन्ने आज यहाँ मोमो बनाउँदैछौँ किमा रेडी हुँदैछ होइन किमामा के के हाल्दैछ मसला मिठो वाला जस्तो छ यो पनि अब मसला चलाउँछ त्यसपछि चाहिँ तरकारी बनाउँदै हुन्छ यहाँ बनाउँदैछ पानी बगान हल्का पकाइ छ माथिपट्टि माथिपट्टि यता कुखुराको भित्रमा अर्को चाहिँ गर्नु मैले अर्को छ मैला छ is here. Hello, Bhai. She's making a dough. के अरे पिठो बनाउँदैछ मोमोको लागि डल्लो यो युट्युबमा हाल्नलाई त यता हेर्नु एकचोटि तपाईँले नि हेर्नुहुन्छ एकचोटि एकदम परेवा जोडीले एकदम उस बनाउँदै हुन्छ मलेवा पंछी
पाकेको छ फेरि हेलो गरिदिउ दिया हेलो Ada pulau sih nanti aku. उसको मैं हेरेर को लगाउँदैन र
Passing the यसमा हाल्ने त्यो हल्का एकछिन खोल्दाको लागि चाहिँ कपी हुन्छ यसमा सक्यो बाहिर राख्नु के अनि एकचोटि हालेर सोडा हुन्छ अनि फेरि माथि पनि यसरी यो अलि महँगो लाग्छ एकछिन राखिदिनु यसरी स्क्रिन पे बसाइ राखिदिनु हुन्छ यसरी भएन यो यसरी राख्यो होइन अनि त्यो फ्रिजमा राखेर चाहिँ एकछिन फ्रोजन हुन्छ नि त हल्का भयो त्यसपछि त्यसमा हाल्दै
want the Momo This Momo is already finished. I'm the Momo eater. Here is the Momo बनाएर थाकेको अवस्था गाह्रै परेछ मोमो बनाउन त यहाँ हेर्नुहोस् मोमो हर्बिस मोमोदेखि पनि फ्रेन्च मोमोदेखि पनि कति खाप यहाँ यता गाइड गाइड हुँदैछ है कुकिङ पटमा एम्मी छ एम्मी यता यस्तो हुँदैछ सिद्धै सबै सबजना प्लेट सेन्टी प्लेट हुँदैछ मोमो त एकदिन खान्छ है यसको माइ गड धेरै छ मोमो चाहिँ बन्छ यहाँ माथि पनि छ हेड के भन्छ assistant head head is the head आजको मोमोको head यता सेकेन्ड हेड हर्ट पनि सर्ट हेर होला उल्टो सेन्टिप्लेटहरू थापेर अझै छ ब्यालेन्स बनाउन लागि उता खाँदैछ एम्मी भन्दै